नेपालका चर्चित पुराना अभिनेताहरु कसको उमेर कति? नेपाली चलचित्र क्षेत्रका पुराना अभिनेताहरु राजेश हमालदेखि विराज भट्टसम्म यी अभिनेताहरु कति वर्षका भए होला नि त? कुनै समय चलचित्र क्षेत्रमा राज गरेका यी अभिनेताहरु पछिल्लो समय खासै चलचित्रहरुमा देखिदैनन्, तर पनि दर्शकको मनमा उनीहरुलाई हेर्ने नजर छुट्टै रहेको छ। आउनुहोस् आजको यस रिपोर्टमा नेपालका चर्चित पाँच अभिनेताहरूको वास्तविक उमेरको बारेमा चर्चा गरौं। नम्बर एकमा रहेका छन् महानायक राजेश हमाल। नेपाली चलचित्रको इतिहासमा सबैभन्दा चर्चित अभिनेता हुन् राजेश हमाल। राजेश हमाललाई नेपाली चलचित्र उद्योगको महानायक भनेर चिनिने गरिन्छ। उनलाई नेपाली चलचित्र क्षेत्रका सबै समयका चर्चित अभिनेताका रूपमा व्यापक रूपमा लिइन्छ। नेपाली चलचित्र उद्योगमा सन् 1980 को दशकको अन्त्यदेखि लागेका उनी 300 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। यस क्रममा धेरै पुरस्कार पनि जितेका छन्। उनी सन् 1990 र 2000 को सुरुवातमा नेपालका सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकार मध्ये एक थिए। कमेडीदेखि एक्सन र ड्रामासम्म धेरै भूमिका खेल्न सक्षम राजेश हमाल कति वर्षका भए होला नि त? राजेश हमालको जन्म सन् 1964 भएको थियो र यसरी उनी अहिले 59 वर्षका भएका छन्। यस्तै नम्बर दुईमा रहेका छन् अभिनेता निर शाह। निर शाह नेपाली चलचित्र उद्योगमा आफ्नो शक्तिशाली अभिनयका लागि परिचित एक अत्यन्त लोकप्रिय नेपाली अभिनेता हुन्। सन् 1985 नेपाली चलचित्र क्षेत्रमा लागेका उनले धेरै नेपाली चलचित्रमा अभिनय गरेका छन्। उनका केही उल्लेखनीय चलचित्रहरूमा प्रेम पिण्ड, सिउदोको सिन्दुर, मुना मदन, सानो संसार, किस्मत, वडा नम्बर 6 लगायत अन्य धेरै चलचित्र छन्। अभिनय सँगै उनी निर्माता र निर्देशक पनि हुन्। निर्शा नेपाली टेलिभिजन एनटिभी को संस्थापक पनि हुनुको साथै नेपालको पहिलो टिभी स्टेशन र च्यानलको पहिलो प्रमुखको रूपमा पनि काम गरेका छन्। यसरी नेपाली चलचित्र उद्योगमा अतुलनीय योगदान पुर्याएका निर्शा कति वर्षका भए होला नि त? उनको जन्म सन् 1953 भएको थियो र यसरी उनी अहिले 70 वर्षका भएका छन्। यस्तै अब कुरा गरौं अभिनेता शिव श्रेष्ठको। नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकार मध्येका एक हुन् शिव श्रेष्ठ। उनले सन् 1980 नेपाली चलचित्र जीवन रेखाबाट आफ्नो करियर सुरु गरेका थिए। त्यस यता उनले बदलिदो आकाश, कान्छी, विश्वास, चिनो, मनोकामना जस्ता धेरै व्यावसायिक रूपमा सफल चलचित्रमा काम गरेका छन्। नेपाली फिल्ममा अभिनयका अलावा उनले पाकिस्तानी फिल्ममा पनि अभिनय गरेका छन्। साथै उनले एक दर्जन भन्दा बढी व्यावसायिक रूपमा सफल उर्दू फिल्महरूमा पनि अभिनय गरेका छन्। आफ्नो अभिनय कौशल र जटिल पात्रहरू चित्रण गर्ने क्षमता भएका शिव श्रेष्ठको उमेर कति भयो होला त? उनको जन्म सन् 1953 भएको थियो र यसरी उनी अहिले 70 वर्षका भएका छन्। यस्तै नम्बर 4 रहेका छन् अभिनेता निखिल उप्रेती। नेपाली चलचित्र जगतका चर्चित अभिनेता मध्येका एक हुन् निखिल उप्रेती। उनले अहिलेसम्मकै चर्चित कलाकारको रूपमा आफ्नो नाम कमाएका छन्। उनले सन् 2000 चलचित्र पिंजडाबाट फिल्म उद्योगमा डेब्यू गरेका हुन्। त्यसपछि उनी धेरै चलचित्रमा देखिएका छन्। कुरुक्षेत्र, अग्निपथ, करण अर्जुन, त्रिशूल, देशदेखि विदेश जस्ता थुप्रै चलचित्रमा उनको अभिनय रहेको छ। एक बहुमुखी अभिनेता उप्रेती नेपाली चलचित्रमा उनको प्रभावशाली एक्सन र मार्शल आर्ट्स कौशलका लागि पनि परिचित छन्। पछिल्लो वर्षहरूमा उप्रेतीले अभिनय भन्दा मानवीयतामा बढी ध्यान दिएका छन्। यद्यपि उनी नेपाली चलचित्र उद्योगका सबैभन्दा प्रिय र प्रभावशाली अभिनेता मध्ये एक हुन्। अब कुरा गरौं निखिल उप्रेतीको उमेरको बारेमा। उनको जन्म सन् 1980 भएको थियो र यसरी उनी अहिले 43 वर्षका भएका छन्। यस्तै अब नम्बर 5 रहेका छन् अभिनेता विराज भट्ट। विराज भट्ट एक समयका सबैभन्दा लोकप्रिय नेपाली अभिनेता र सन् 2000 दशकमा सबैभन्दा मन पर्ने नेपाली कलाकारहरू मध्ये एक हुन्। धनगढीमा जन्मिएका विराजले सन् 2000 सुरुवातदेखि नै नेपाली चलचित्र र भोजपुरी चलचित्र उद्योगमा सक्रिय छन्।
उनले नेपाली भोजपुरी थारू जस्ता विभिन्न भाषाका 200 भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्। विराजले सुहागन, मैदान, जीवनदाता लगायत धेरै नेपाली एक्सन र कमेडी चलचित्रमा मुख्य अभिनेताको रूपमा आफूलाई स्थापित गरेका छन्। साथै मर्द रिक्सावाला, जानवर, त्रिशूल लगायत थुप्रै भोजपुरी चलचित्रमा पनि काम गरेका छन्। यसरी नेपाली र भोजपुरी दुवै चलचित्रमा आफ्नो अभिनयले सबैमा लोकप्रिय भएका विराज भट्टको उमेर कति भयो होला त? विराजको जन्म सन् 1984 भएको थियो र यसरी उनी अहिले 39 वर्षका भएका छन्। दर्शकबिन, आजको यस रिपोर्टमा कुनै समय नेपाली चलचित्र क्षेत्रमा राज गरेका 5 पुराना अभिनेताहरूको वास्तविक उमेरको बारेमा चर्चा गरौं। रेखा थापाले आफ्नो सन्तानलाई अमेरिकामा जन्माउने भएकी छिन्। उनी गएको शुक्रबार मात्रै अमेरिका तर्फ लागेकी हुन्। श्रीमान बलराम शाही समेत उनी अमेरिका पुगिसकेकी छिन्। शनिबार बिहान श्रीमानको जन्मदिन सेलिब्रेसन गरेको तस्बिर अमेरिकाबाटै पोस्ट गरेकी छिन्। अमेरिकामा बेबी प्लान आफ्नो भन्दा पनि श्रीमानको चाहनामा हुन लागेको उनले बताएकी छिन्। रेखाका श्रीमानको परिवार त्यहाँ बसोबास गर्दै आएको छ। काठमाडौँबाट बुधबार राति अमेरिका तर्फ उड्नु अघि रेखा र बलरामले प्रेग्नेन्सी फोटोसुट पनि गरेका थिए। साथै अमेरिकाबाट हिजो शनिबार मात्रै पनि श्रीमान सहित केही तस्बिर फेसबुकमा सेयर गरेकी छिन्, जुन तस्बिरमा उनीहरू हिउँसँग रमाइरहेका छन्। रेखा अमेरिकामा 5 महिना बस्ने छिन्। चिकित्सकले रेखालाई माको डेलिभरी डेट दिएका छन्। अभिनेत्री रेखा थापा 41 वर्ष पुगिसकेकी छिन्। उनले आफ्नो पहिलो सन्तानलाई जन्म दिन लागेकी हुन्। रेखा थापाले बलराम शाहीसँग 2068 सालको माघ महिनामा बिहे गरेकी थिइन्। बेबी प्लान बाहेक रेखा दम्पतिले अमेरिका भ्रमणलाई बिदा मनाउने अवसरको रूपमा समेत लिएको छ। अमेरिकाबाट फर्किएपछि रेखाले सबिर श्रेष्ठ र ज्ञानेन्द्र देउजाले निर्देशन गर्ने आगामी फिल्ममा काम गर्ने बुझिएको छ। साथै उनी एक टेलिभिजन रियालिटी सोमा जोडिने तयारी छ। यता रेखा थापाले बनाएको चलचित्र उपहार रिलिजको नजिकै छ। फागुन 25 गतेबाट रिलिज हुने यो चलचित्रको रिलिजको समयमा रेखा थापा अमेरिकामा नै हुनेछिन्।